नमस्ते सबैलाई, गुड मर्निङ। आज चाहिँ हामी साली नदी जाँदैछौँ। आज चाहिँ बिहानको 7:10 गइसकेको छ। अनि यो साली नदीमा चाहिँ 1 महिना अगाडिदेखि नै जो श्रद्धालुहरू हुनुहुन्छ उहाँहरू चाहिँ व्रत बसेर बस्नुभएको छ। अनि 1 महिनासम्म त्यहीँ बस्नुपर्छ। एकदमै कठिन हुन्छ यो साली नदीको व्रत चाहिँ। अनि त्यहाँनिर चाहिँ अब के कसरी जे कठिन हुन्छ मलाई त्यति साह्रो ज्ञान छैन, तर त्यहाँ गएर चाहिँ जो व्रतालुहरू हुनुहुन्छ बस्ने उहाँहरूको चाहिँ अब उहाँहरू चाहिँ हामीले दान दिनुपर्छ। दिनैपर्छ भने त होइन, एउटा मनबाट चाहेर आफूले होइन सकेको त्यो सब गर्न सकिन्छ। त्यसरी चाहिँ अब हामी जाँदैछौँ आज। त्यहाँ के कस्तो छ होइन, खास अब के हुन्छ हेरौँ गएर। ओके, सी यू एट द साली नदी। के भन्दै हुन्छ होइन साल नदीको छेउमा दुईवटा पाउँछ जम्मा यत्रो भरे हुँदा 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 हामी ठ्याक्क 45 मिनटमा आइपुगेको लाग्यो। 7:15 भएको थियो हिँड्दाखेरि ठ्याक्कै 8 बजेको छ। अहिले चिसो छ होइन, यस्तो हुस्सो लागेको छ। त माथि नै रोकाउँदो रहेछ है, पुरो मेला लागिरहेछ। जाम हुन्छ छैन होला उता। छु चिसो छ साली नदी लाने कहाँबाट आएको होला यहाँनिर बेच्नलाई। जहाँ जहाँ मेला लाग्छ गाह्रो छ नि व्यापारी हुनलाई। ठाउँ मिलाउनु पर्यो, त्यो सामान कहाँबाट लिएर आउँ। तर डुल्दै जबरजस्ती हो कि यता आइज यता पलाञ्चोक सरकारी शाकाहारी पो रहेछ। बाफ्रे पसलहरू त डर थाप्दो रहेछ। त्यो पर छ मन्दिरको टुप्पो देखेर। हेलो, कति राम्रो सेल हो। हाई हाई, फाइनली हामी साली नदी आइपुग्यौँ। यस्तो साह्रो हल्ला छ, गजाङ गजाङ गजाङ। ठिक छ। साली नदी, श्री स्वस्थानी माताको मन्दिर। छु कति चिसो रहेछ। जय श्री माधव नारायण। छु आशा माइज ए खै जानमा आउँछ। सरी है, म यता गएँ। ए उहाँहरू व्रतालु होइन? ए उहाँहरूको चाहिँ बाँडिनु पर हुन्छ।
त्यो बाल्टीमा चाहिँ हामीले आफूले चाहेको चिजहरू दान गर्न मिल्यो होइन पैसा हुन्छ कसैले कपडा खानेकुराहरू आफूलाई जे मनले चाह्यो उहाँहरूको नुहाउने दर्शन गर्ने अनि खाने टाइम चाहिँ एकैचोटि हुन्छ अरे कति चिसो पानी बा स्वस्थ नि पानी चढाऊ लाइन बस्नु जाने भन्दा ओह यो त लाइन रहेछ कहाँबाट भेट्ने हो खै यत्रो लाइन लाग्थ्यो रहेछ है मान्छे घुमाएको आम्म ल ठिक छ लाइन बसौँ लाइन त्यहाँबाट सुरु छ जस्तो छ पहिला झन् यत्रो बनाइदिएको रहेछ डोरी बाफ्रे कति लाइन थियो होला त पहिला त झन् यहीँदेखि लाइन सुरु भयो अप्ठ्यारो ठाउँमा पो पर्यो त आमामा छैन ठिकै छ लगभग 20 मिनटको अन्तरमा चाहिँ त्यति मान्छे भरिसक्यो हैन त्यहाँ तलबाट पनि फेरि यता माथि आउनु पर्यो बिचमा रहेछ तल र माथिको यहाँदेखि फेरि सरर बल्ल मन्दिरको छेउछाउ पुग्ने रहेछ फाइनली अघिको उकालोबाट हामी यताबाट माथि आइसकेपछि ओह्रालो झर्ने तयारीमा छौँ लट्ठी चाहियो आन्टी अब चाहिँ वान वे सुरु भयो
बिसक्यो उतापट्टि छुट्टै लाइन फाइनली गेटबाट इन्ट्री गऱ्यो एउटै लाइनमा बस्नु त्यो दुईटा लाइन नगर्नु त पानी पर्न थाल्यो ठुलै पानी पर्छ क्या माथि रहेछ फेरि कति अप्ठ्यारो त्यो कुनाबाट यहाँ अगाडि चाहिँ व्रतालुहरूलाई हामीले आफूले के चाहिन्छ त्यही दिने रहेछ कसैले लुगा दिन्छ कसैले खानेकुराहरू दिन्छ कसैले पैसा दिन्छ हाम्रो भाइ जो दान दिन जाँदै हुनुहुन्छ यो चाहिँ सबै उहाँ व्रत बस्नु हुने जो 1 महिनादेखि व्रत बस्दै हुनुहुन्छ उहाँहरूलाई दिने हो उहाँहरूको चाहिँ यो आफ्नो आफ्नो बाल्टी हुन्छ अरे दुईतिरै ब्लग गर्नुपर्छ जानेर आउने छोटा छोटा अब यहाँ चाहिँ भिडियो गर्न पाउँदैन है कार्यक्रम जारी नै छ मन्दिर परिसरमा अलमल नगरिकन छिटो छरिटो भगवानको दर्शन गर्नुभई गन्तव्य स्थानतिर लागिदिनु हुन पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ उहाँलाई सम्पूर्ण परिवारलाई रक्षा गरोस् कल्याण गरोस् उहाँहरूको मनोकामना पुरा रक्तकाली नरडेकीदेखि पाल्नुभएका भक्तजन श्रेष्ठज्यू आज उहाँको पनि शुभ जन्मदिन रहेछ जन्मदिनको धेरै धेरै शुभकामना उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँको ग्रह शान्ति होस् निरोगी होस् उहाँको कार्यभार सफलता होस् भनी कामना गर्नुहुँदै 150 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ उहाँलाई उहाँको सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून् कल्याण गरून्
किर्तिपुरदेखि पाल्नु हुने भक्तजन मधुमती महर्जनज्यूबाट 150। यसै गरी किर्तिपुरदेखि पाल्नु हुने भक्तजन नानी महर्जनज्यूले आफ्ना स्वर्गीय पिताको आत्माले स्थिर शान्ति एवं वैकुण्ठवास होस् पनि कामना गर्दै श्री माधव नारायण भगवानको कमल चरणमा 120 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ भने पान्दा किर्तिपुरदेखि पाल्नु हुने भक्तजन ज्ञानी सुरज प्रधानज्यूले आफ्ना स्वर्गीय पिता रमेश प्रधानको आत्माले चिर शान्ति एवं वैकुण्ठवास होस् भनी कामना गर्दै श्री माधव नारायण भगवानको कमल चरणमा 315 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। माता तीर्थदेखि पाल्नु हुने भक्तजन सीता पौडेलज्यूबाट 105 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। माता तीर्थदेखि पाल्नु हुने भक्तजन विशाल नवरकोटीज्यूबाट 105 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँको दाम्पत्य जीवनको सुखमय सन्ततिको उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवानले सदाकार रक्षा गर्नु। पूजा गरिसक्यौँ। मेन चाहिँ यहाँनिर हो, उहाँ यो मन्दिरको पछाडि चाहिँ व्रतालुहरू बस्नुहुन्छ। त्यहाँनिर उहाँहरूको त बाल्टीहरू राखेको छ हरेक मान्छेको। यो चाहिँ तल यो बगेको पानीभित्र भएको बालुवा ढुङ्गाहरू झिकेर त्यहाँनिर चुच्चो चुच्चो थुपारेर ढुङ्गामा पूजा गर्ने रहेछ। बाटो छोड्दिनु अरे। बल्ल बल्ल घाम लाग्छ। कानमा के गर्नु? द्रौपदी माताको कुटी रहेछ। बाबु अब सबै पूजा सक्यौँ। अब यसो मेलामा के छ अलिकति ल भिडियो खिच्दैछु। पूजा सक्यो हेर्नु भाइ सबै पानीले चुट्छ अरे। अब भने हामी मेलामा के छ होइन हल्का फुल्का त्यही हेर्नेछौँ र घरमा काम लाग्ने चिजहरू जुन चाहिँ सजिलै पाउँदैन होइन घर वरिपरिको पसलले पाउँदैन। मलाई यहाँ एउटा देखेको छु फिलिङ्गे फिलिङ्गे हो के भन्छ फिलिङ्गे नै हो हेर यहाँ छ है फिलिङ्गे
यसको अचार खानुपर्छ दामी हुन्छ तर अलि अगाडिबाट लिनु वरै छ हुनुहुन्छ माइजो माइजो चुडी हेर्दै हुन्छ क्या चुरा धाप हेर्दै हुन्छ क्या जम पानी आउँछ अरे अहिले अघि यही हेरेर गएको थिएँ अब यही लाने भनेर त्यसको अन्त लोयल दुई माना हालिदिनु न यो चाहिँ यो होइन यो चाहिँ यो पनि लाने अझ खानु फर्किने बाटो उता रहेछ यता है यताबाट जानु होला नि होइन उता फेरि उँधो आउने मात्रै होला क्या त्यहाँ अप्ठ्यारो छ यत्रो फर्किने बाटो कुवा रहेछ सेतो रातो तर हामी नलाने कुवा बोकेर कहाँ हिँड्नु भयो हजुर पानी हो मनाले पाउसो खतरा खतरै रहेछ यहाँनिर र हामीले लिइसक्यो अहिलेको लाइन त बाफ्रे ल अहिले चाहिँ हाम्रो पूजा पनि सक्यो र मेला पनि धाइयो मेलामा जे छ आफूलाई चाहिएको चिजहरू पनि लियो त्यो दिन चाहिँ मैले भोकले प्याक भइसक्यो अब भने हामी लाग्छौँ खाजा खान र खाजा खाएर हामी सिधै घर जान्छौँ सो आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु